दर्शक नमस्कार। धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शक आज गाई र गोरु तिहार यमपञ्चकको चौथो दिन। आज चाहिँ हामी वैदिक सनातन धर्मावलम्बीहरूले विशेष गरी गोरुको पूजा गर्ने प्रचलन छ र गाई र गोरु अर्थात् गौवंशको हाम्रो चाहिँ जीवनमा मानव जीवनमा एकदमै धेरै उपयोगिता रहेको छ र त्यसैले गर्दाखेरि पनि होला हाम्रा अग्रजहरूले यस्ता बहुउपयोगी पशु चौपायाहरूको संरक्षण गर्नुपर्छ भन्ने एउटा सन्देश दिन पनि यो पूजाको परम्परा चलाउनु भएको होला भन्दा पनि यो सही हुन्छ होला। किनभने मानव जीवनमा गाई र गोरु अर्थात् गौवंशको सबै प्राणीहरूको घुस्नादेखि लिएर सबै हात्तीसम्मको पनि त्यत्तिकै उपयोगिता रहेको छ। तथापि केही पशु चौपायाहरू यस्तो हुन्छन् जुन मानवको लागि प्रकृति पर्यावरणको लागि बहु उपयोगी रहने गर्दछन् र यो गाई र गोरुको कुरा गर्नुपर्दाखेरि हामीले जन्मेदेखि मृत्युसम्मको संस्कारमा गाईको बहु उपयोगिता रहेको छ। गाईको गौदान बिना हाम्रा सबै कर्महरू निरर्थक रहन्छन् र प्रायश्चित गौदान लगायतका विभिन्न यस्ता खालका क्रियाकलापहरू छन् जसले जुन कार्यले चाहिँ हाम्रो एउटा हामीलाई पवित्रता प्रदान गर्दछ र कुनै पनि आशोस हुँदाखेरि पनि हामीले गाईको गौमूत्र ग्रहण गरेर पवित्र हुन सक्छौँ र यसरी जन्मदेखि मृत्युसम्मको संस्कार धार्मिक कृत्य संस्कार त छँदैछ र मानव जीवनको लागि जुन रस हृष्टपुष्ट गर्नको लागि गाईको दुधदेखि लिएर गाईले त्याग गर्ने मलमूत्र जुन कृषिको लागि पनि उपयोगी रहन्छ, एकदमै राम्रो मानिन्छ र यस्ता कुराहरूलाई चाहिँ हामीले बिर्सिँदै गएर पछिल्लो समय केही हामी अल्पसङ्ख्यकले मात्रै गाईहरू पाल्ने गरेका छौँ र पाल्नेहरूले पनि बाछी पाउँदाखेरि राख्ने र बहर पाउँदाखेरि चाहिँ छोड्ने प्रवृत्ति मौलाएको छ, जुन हामी वैदिक सनातन संस्कृति होइन। यो चाहिँ यस्तो तरिकाले हामी स्वार्थी बन्दै गइरहेका छौँ। हामी मानव भनेको सबैको कल्याणको लागि मानव जीवन भएको हो। हामी एउटा सबै प्राणीहरूमा चाहिँ एउटा चेतनशील र विकसित चाहिँ प्राणी हो। त्यसैले हाम्रो दायित्व भनेको सबैको संरक्षण गर्ने हो र हामीले सबैको संरक्षण गर्नुपर्छ भन्ने यो चाहिँ सन्देश दिनको लागि हाम्रा अग्रजहरूले विभिन्न वनस्पतिहरूको पूजा गर्ने, विभिन्न पशु पन्छी चौपायाहरूको पूजा गर्ने जुन एउटा परम्परा बसाल्नु भएको छ, यो चाहिँ हामी मानवको कल्याणको लागि नै हो र हामीले यसरी पशु पन्छीलाई पूजा गऱ्यौँ भनेर हामीले सोचे पनि त्यसको पछाडि यो हाम्रो नै यसमा चाहिँ एउटा स्वार्थ रहेको छ। हाम्रो लागि नै हो, हाम्रो राम्रोको लागि नै हो र यसरी हामीले वर्षमा एक दिन आएर यसरी गाई गोरुको पूजा गर्दछौँ र अन्य दिनहरूमा चाहिँ हामीले यस्तो यिनीहरूको चाहिँ एउटा उपेक्षा गरिरहेका हुन्छौँ। त्यो चाहिँ एकदम निन्दनीय कार्य हो र आज हामी विशेष गरी यसरी यो गौशालामा पशुपति को यो वृद्धाश्रम नजिक रहेको गौशालामा उपस्थित भएका छौँ र आज यहाँ उल्लेख्य मात्रामा चाहिँ श्रद्धालुहरूले गाई गोरुलाई श्रद्धा गर्दै यहाँ भोजन प्रसादहरू ग्रहण गराउनको लागि आउनुभएको छ र आज हामी यो यहाँ गौशालाको कार्यक्रम यहाँहरूमा आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकहरू
जय गौमाता, प्रणाम। भक्ति दर्शन टेलिभिजन हेरेर बस्ने सम्पूर्ण भक्तजनहरूलाई मेरो के अनुरोध भनेदेखि पृथ्वी सबैको साझा हो। हेर्नुहोस् त, मान्छेले तेरो मेरो गरायो। आज राष्ट्रिय जनावर यो विश्वको गुरु देशमा हाम्रा शिवका वाहन नन्दी र चाहिँ राष्ट्रिय जनावरले दुःख पाएका छन्। वर्षमा एकचोटि चाहिँ हामी खोजी यसलाई हेर्नुहोस् त, अहिले भिड खोजी 3 किलोमिटर टाढा गएर नि हामी पूजा गर्छौँ। अहिले वास्ता गर्दैनौँ। सृष्टिकर्ता आज मानवता हराइसक्यो, मानवता नहराओस् भन्न चाहन्छु। सधैँभरि हामी गौमातालाई नन्नीलाई सम्मान गरौँ र यिनीहरूलाई माया गरौँ, बचौँ। हेर्नुहोस्, हामी राम्रो कामको लागि मानिसको जन्म भएको हो। उच्च कोटिको पदवी हामी भिर्ने, उच्च कोटिको प्राणी भनेर काम चाहिँ हामीले निज गर्न थाल्यौँ। त्यही भएर मानवता हराउँदै गएको छ। मानवता नहराओस्। राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गाई, ठुला ठुला धार्मिक स्थल पत्ता लाउने गाई, नन्नीहरूको सम्मानजनक व्यवस्थापन राज्यले पनि गरोस्। हजुर, हामी मिलेर सबैलाई माया गरौँ। हाम्रो सदस्य बनेर दिनमा 1 कप चिया छुट्टौँ, आधा कप चिया छुट्टौँ भन्ने हाम्रो अभियान छ। यो हामी लक्ष्मी पूजा दिनमा, गोवर्धन पूजा दिन मात्रै गाईलाई नन्नीलाई पूजा गर्ने होइन, सधैँभरि सम्मान गरौँ। हाम्रो परिवार पितृ सबैको फलिफाप हुनेछ। त्यही भन्न चाहन्छु। यहाँहरू चाहिँ हाम्रो यो पशुपति मन्दिरको नजिकै बनकालीमा हाम्रो नन्नी स्थल गौशाला छ। यहाँ आइदिनु होला। हाम्रो नम्बर चाहिँ 98 140 20 40 0 छ, 98 140 20 40 0 छ, 98 082 97 485, 98 082 97 485। त्यही हो मेरो बारम्बार अनुरोध के छ भने पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ। आज जिउँदो देउता सृष्टिकर्ता हाम्रो गर्भदेखि मृत्युसम्म गाईको गाउँ दुध गोबर नभई कर्म चल्दैन। आज यिनै जिउँदो देउताको अपमान भएको छ यो विश्वको गुरु देशमा। त्यस कारणले सबैजनाले सोचेर सबैजनाको भावना चाहिँ अलिकति भावना आइदियोस् भन्न चाहन्छु। म 1 नम्बर त गाई पालकहरूलाई मेरो विनम्र अनुरोध के छ भने तपाईँहरू हेर्नुहोस्, गाई पाल्नुहुन्छ, 10 वर्ष 15 वर्ष दुध खानुहुन्छ, बुढो भएपछि कति लगाएर खाल्डोमा हालिदिने, अहिले नवलपरासीतिर खाल्डोमा लगाएर हालिदिने त्यस्तो कुरा खबर पनि हामीले पाएका छौँ। अब यहाँ पनि अस्ति मात्रै हामीले पनौतीबाट उद्धार गऱ्यौँ। जब गोरखनाथको पाउबाट इन्द्रले ध्यान गरेको इन्द्रको मन्दिर नजिकबाट माथि भिरबाट लडाइदिएर ढाड भाँचिएको। यस्तो अन्याय नगर्नुहोस्। यही जुनीमा यहाँहरूले त्यो पापको भारी बोकेर यहाँहरू चाहिँ दुःख पाउनुहुनेछ। त्यस्तो नगरिदिनुहोस्। बुढो हेर्नुहोस्, गाईको 15 वर्ष 14 वर्ष दुध खाएर तपाईँको बच्चाहरू हुर्केर कोही अफिसर, कोही डक्टर, पाइलट हरेक बनाउनु भयो। आज त्यही गाईलाई बुढो भएपछि सडकमा लगाएर छोडिदिने, भिरमा लगाएर लडाइदिने यस्तो कामबाट नगरिदिनुहोस् भन्न चाहन्छु। अब त्यो बाछा जन्मियो भने सडकमा छाडिदिने, यो सबभन्दा त गाई पालकहरूलाई मेरो अनुरोध, थोरै गाई पालक मात्रै राम्रो हुनुभयो। पैसाको लागि मात्र होइन, पैसा नभई हुन्न, तर आखिरी पैसाकै लागि त्यो गाईको हत्या नहोस्, त्यो बाछाको हत्या नहोस्, अधिकार नखोसियोस् भन्न चाहन्छु। यो मेरो विनम्र अनुरोध गाई पालकहरूलाई धेरै। त्यो हाम्रो सदस्य बन्नुहोस्, कमसेकम 1 कप चिया छुट्याउनुहोस्, हामी राखिदिन्छौँ भनेर बारम्बार अनुरोध गरेको छु। एउटा नुनको पैसा दिन छाडेर राति 12 बजे 2 बजे सडकमा पट्टी बाँधेर नछोडिदिनुहोस्। यो मेरो बारम्बार अनुरोध हो। राज्यले पनि चाहिँ बाबा जङ्गल छुट्याइयोस्, एउटा गाई बाछालाई चाहिँ व्यवस्थापन गरियोस् भनेर बारम्बार अनुरोध गरेको छु। आज राष्ट्रिय जनावरलाई बास छैन। ल हेर्नुहोस् त, राष्ट्रिय निकुञ्ज छ, जङ्गली जनावर पन्छीहरूको बास छ। आज हाम्रा गौमाता सृष्टिकर्ताको बास छैन। दुःखलाग्दो कुरा। राज्यले छिटोभन्दा छिटो ध्यान दिनु पर्यो, यिनीहरूको व्यवस्थापन हुनु पर्यो।
मेरो नाम रामराजा तिमल सेना शास्त्री। म पशुपति क्षेत्र विकास कोषमा कार्यरत। भगवान पशुपतिनाथलाई हाम्रो चाहिँ जल बोक्ने र वेद पाठ गर्ने रुद्री पाठहरू गर्ने चाहिँ ब्राह्मण हो। वन्दे देवौमापति सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नवभूषणं मृगधरं वन्दे पशूनां पतिः वन्दे शूलशशङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजना स्वयं च वरदां वन्दे शिवं शङ्करं। जय श्री पशुपतिनाथ, जय गौ माता। हाम्रो यो पशुपति क्षेत्र नजिक वृद्ध आश्रमको सँगै रहेको नन्दी सेवा आश्रम। नन्दी यहाँ चाहिँ सडकबाट दुःख पाएर उठाएर ल्याएका नन्दीहरूलाई चाहिँ यहाँ संरक्षण गरेर राखेका छौँ। र आजको दिन धेरै महत्त्वपूर्ण दिन हो, किन भन्दाखेरि आज चाहिँ गाईलाई पूजा गर्ने अनि नन्दी गोरुहरूलाई पूजा गर्ने दिन हो। र कतिले हिजो पनि गरे, आज पनि गर्छन्। यो तिहार 4 दिन भएको हुनाले 5 दिन हुँदाखेरि सरासर हुन्छ लक्ष्मी पूजाको दिन। अब भोलिपल्ट चाहिँ गाईको पूजा अनि गोरु पूजा हुन्थ्यो भने यो पालि 1 दिन तिहार घटेको हुनाले 4 दिन मात्र भएको हुनाले कतिले हिजो गाईको पूजा गरे, आज नन्दीको पूजा गर्दैछन्। गाभो माता र माता यी सबैका माता हुन्। माता पिता पछिका माता को हुन् त भने यिनै गाई हुन्। यिनकै दूध आदि पिएर हामी चाहिँ आज हुर्केका छौँ। दूध यस्तो चिज हो, अमृत। यसलाई किन भनिन्छ भनेदेखि यो बालकदेखि लिएर वृद्धावस्थासम्मलाई कसैलाई पनि असर नगर्ने। हेर्नुहोस्, दूध पिएर कसलाई चाहिँ आजसम्म असर गरेको छ त ल भनिबस्योस् त। दूध त्यस्तो चिज हो। यदि त्यो दूध नभएदेखि हाम्रो प्राण बच्दैन। अब अहिलेको समयमा त कति माताहरूले त उनकोबाट स्तनबाट दुधै आउँदैन। हेर्नुहोस्, यदि दुध आउँछ भने पनि उनीहरूले चाहिँ सुई आदि इत्यादि चाहिँ लगाएर त्यसलाई सुकाउने प्रयत्न गर्छन्। हेर्नुहोस् त कस्तो विडम्बना छ हाम्रो। त्यस्तो होइन, हाम्रो शरीरबाट आएको चिजलाई ग्रहण गर्न दिनुपर्छ, अनि ती सन्तान हृष्टपुष्ट हुन्छन्। अब त्यति मात्र नभएर अहिले पाउडर आदि दूधलाई पनि प्रयोग लिएर चाहिँ खाइएको छ। अब त्यस्तो चिज खाएर बनेको शरीर अनि कहाँबाट चाहिँ तन्दुरुस्त हुन्छ। त्यस कारणले दूध अमृत छ। भगवान पशुपतिनाथलाई बिना दूध नभइकन नित्य पूजै हुँदैन। हेर्नुहोस्, नित्य पहिला दुधै चाहियो। दूध, दही, घी, घिउ, मह, चिनी, यी 5 चिज भगवान पशुपतिनाथलाई पनि अमृत समान मानिएको छ। पञ्चामृत पूजा आदि इत्यादि गर्दाखेरि यी चिज नभई हुँदैन। त्यस्तो चिज छ। त्यस कारणले आउनुहोस् हामी यो गाईको सेवा गरौँ, गौ माताको चाहिँ रक्षा गरौँ। यसले गर्दाखेरि सानो प्रयत्नले पनि हामी धेरै पुण्य कमाउन सक्छौँ। कहीँ तीर्थ व्रत आदि इत्यादि हामी कहीँ जानु पर्दैन। 1 मुठी घाँस मात्र दिनुहोस्, 1 मुठी दाना मात्र ल्याएर यी गाईलाई खुवाउनु भयो भने तपाईँको 1 पुस्ता नभएर 21 कुलसम्म तार्न सक्छन् यिनले। किन भन्दाखेरि अन्त्य नारायणो हरि। अन्त्यमा चाहिँ मान्छे भन्छन् नि फलानालाई 10 दान गरिसक्यो हो, गाई दान गरिसक्यो हो भन्छन्। किन त भन्दाखेरि यसको अब अन्त्यवस्था भयो र पार तर्नको लागि चाहिँ यी गौदान गरेर यिनकै चाहिँ शक्तिद्वारा चाहिँ यिनलाई वैकुण्ठ वास होस् भनेर, यिनको चाहिँ अन्त्यमा चाहिँ भगवानसँग मिलन होस् भनेर चाहिँ अनि गाईदान गर्ने चलन छ। हेर्नुहोस्, गरिरहेका छौँ हामी। यस्तो चिज हो, हामीलाई चाहिँ अन्त्यमा यहाँ मात्र नभएर यत्र तत्र यहाँ माथि जहाँ पनि गाईले नै हामीलाई चाहिँ मोक्ष गराइदिन्छ। 21 कुलसम्म यिनले चाहिँ हामीले गरेको दानबाट चाहिँ हामी तर्न सक्छौँ, हाम्रा पुस्ताहरू तर्न सक्छौँ। यस्तो चिज छ। यहाँ आउनुहोस्, हेर्नुहोस्, एक फेर दर्शन गर्नुहोस्। र कुनै चिजमा कमी कमजोरी भएको भए, हामीबाट भएको भए यहाँ स्याहार सुसारमा हजुरहरूले हामीलाई सुझाव दिनुहोस्। त्यसको लागि हामी अपेक्षा गर्छौँ भन्दै आज म बिदा हुन्छु। जय शम्भु, जय गौ माता।
मेरो नाम बिजुली प्रसाद यादव हो। म अहिले काठमाडौँमा बसेको छु र म यो गाई सम्बन्धीमा के भन्न चाहन्छु भने कि सबभन्दा मेन कुरो के छ भने सेवा भनेको चिज मानव जीवन लिएर आइसकेपछि सेवाको भावना राख्नुपर्छ। सेवा ही परमो धर्म सर्वे भवन्तु सुखिनः। चाहे गाउँको सेवा गर्नुहोस्, धर्मपट्टि अरू हरेक सेवा भनेको चिजमा हरेक क्षेत्रमा मान्छेले मानव जीवन लिएर आइसकेपछि सेवाको भावना राख्नुपर्छ। र सेवा गर्नको लागि पहिला धर्मकै नीति अपनाउनुपर्छ। दया चाहिन्छ। सेवा गर्नको लागि दया चाहिन्छ। दया धर्म का मूल है, पाप मूल अभिमान, तुलसी दया न छोड़े जब लगे घट में प्राण। तो दया को भावना जबसम्म उब्जिँदैन तबसम्म सेवाको भावना जाग्दैन। तो त्यसले गर्दाखेरि जब धर्मको उब्जिन्छ त्यसपछि सेवाको भावना प्रकट हुन्छ। र सेवा भनेको गौ सेवा, माता सेवा, हरेक मन्दिरमा सन्त भगवानको सेवा, हरेक सेवाको भावना राख्नुपर्छ। र गाई भनेको एउटा माता, जब मान्छे जन्मेपछि गाईको दुध नै चाहिन्छ र गाईको दुधले खाएर मान्छे कति वर्षसम्म मान्छे आफ्नो बालबच्चालाई, आफ्नो जीवनलाई बिरामी भएको बेलामा गाईकै दुध नितान्त आवश्यक हुन्छ। त्यसले गर्दाखेरि गोको सेवा गर्नु अत्यन्त जरुरी छ। म यही 2 शब्द टुङ्ग्याउँछु। धन्यवाद। म चाहिँ खगेन्द्र सुवेदी हो। यो गौ आश्रमको म आजीवन सदस्य पनि हो हैन। म कानुन व्यवसाय पनि हो। अब म चाहिँ अहिले यसमा यही गाई आश्रमलाई पनि यहाँका गाई आश्रमहरू कसरी चाहिँ नै यिनीहरूले सुविधा यिनीहरूलाई दिन सकिन्छ भन्ने कुरामा पनि हामीले हेरिराखेकै छौँ। अब अहिले चाहिँ नि हामीले यहाँ गाई आश्रम स्थापना गरेको 71 सालदेखि हो। अहिलेसम्म जति हामीले देखिरहेछौँ, अब गाई पूजाका दिन, गोवर्धन पूजाका दिन मान्छेहरूको भिड व्यापक हुन्छ। मान्छेहरूले अहिले घर गाई पालन छोडि नै सके। अब गौ पूजा गर्न र गोवर्धन पूजा गर्न पनि उनीहरूले चाहिँ नि यहाँ आएर पूजा गरिरहेका छन्। त्यो एउटा सुविधा चाहिँ हामीले प्रदान गरिरहेका छ। अब भिजिटर्सहरूले वर्षमा 1 दिन गाई पूजा गर्ने, गोवर्धन पूजा गर्ने भन्ने कुरा चाहिँ छ। हुन त भाइटिका वर्षमा 1 दिन हुन्छ हाम्रो चाडपर्व अनुसार हैन। त्यो त नित्य कर्म जस्तै हो हाम्रो। तर अब गाई र नन्दीको संरक्षणको निमित्त चाहिँ वर्षमा एकचोटि मात्रै पूजा गरेर त सम्भव होला जस्तो देखिँदैन। अब यसका लागि चाहिँ अब प्रत्येक मानव समुदायले गाई र नन्दीलाई पूजा गर्नको लागि चाहिँ अब एक किसिमको छुट्टै किसिमको व्यवस्था गर्नुपर्ने देखिन्छ। अब कहीँ अहिले हामीले के देखिरहेछौँ भने जस्तै आज एकजना भिजिटर्स यहाँ आउनु भएको थियो। उहाँले चाहिँ नि स्वर्गद्वारीबाट फिर्दाखेरि चोरमारामा जङ्गलमा खाल्टा खनिराखेका हुँदो रहेछन्। अनि बुढो भएपछि गाईलाई गाडीमा लिएर गएर त्यहाँ हालिदिने अनि छोडिदिने त्यतिकै। त्यो त छटपटाएर 2-4 दिन 1-2 महिना त्यहीँ मर्ने होला। त्यसैले अहिले चाहिँ नि हामीबाट नै हामी मानव समुदायले नै गाईको पूजा गरेर गाई पालन गरेर दुध घिउ दहीको हामीले उपभोग चाहिँ गर्ने। अनि वृद्ध भएपछि अब चोरमारा जस्ता ठाउँमा लगेर खाडल खलेर छोडिदिने भनेको यो एउटा एकदम एनिमल प्रतिको क्रूर अपराधै हो। यस्तो अपराध भइरहेछ। अब यसले कानुनले रोक्न पनि सकेको छैन। साथसाथै भनौँ न, अब बुटोल महानगरपालिकाले अब 12 बिघा जग्गा त गाई संरक्षणको निम्ति छुट्याएको पनि छ। त्यसैले अब अहिले हामीले चाहिँ नि जसरी मानव समुदायले गाईलाई दुःख दिएर तडपाई मारिरहेछ भने कतिपय जनप्रतिनिधिहरूले गाई संरक्षणको निम्ति पनि अभियान चालु गरेकै छ। यो पनि त्यस्तै अभियानमध्येको एउटा अभियान हो यो। अब यसले यो गाई आश्रमले गाईको निम्ति अध्ययन गर्नेहरूको निम्ति अब अहिले त गाई पाल्न छोडेपछि बच्चाले गाईको दुध केमा पाउँछ भन्दा पोकामा पाउँछ भन्ने परिस्थिति छ।
त्यस्तो अवस्थामा धेरै ठाउँबाट विद्यार्थीहरू पनि अब आमा बाउसँग आउने यहाँ आउने गाईसँग खेल्ने यो गरिरहेको छ। यो गाई आश्रमले यो सुविधा दिएको छ। त्यसैले अहिले हामीले चाहिँ अर्को एउटा के पनि यहाँ अभियान सुरु छ भने यो आर्यघाटमा दाउराको अभाव हुँदै गइरहेछ। अब यो आश्रमले एउटा मेसिन किनेर ल्याएको छ। त्यो चाहिँ नै गोबरलाई त्यो मेसिनमा हाल्यो भने त्यसले दाउरा उत्पादन गरिदिन्छ। त्यसको अभियानमा हामी लागिरहेछौँ। अब निकट छोटो समयमै यहाँ विद्युत प्राधिकरणबाट 3 फेज लाइन जोडिदियो भने हामीले त्यो सुविधा पनि हामीले प्रदान गर्छौँ। त्यसैले गाईको र नन्दीको चाहिँ बहुगुण सम्पन्न एनिमल हो। अब हामीले यसको चाहिँ संरक्षणको लागि नयाँ पुस्तालाई नै उत्प्रेरणा दिनुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। धन्यवाद। नमस्कार, मेरो नाम शोभा घिमिरे। मेरो घर चाहिँ गौरीघाट हो। अनिखेरि म चाहिँ यहाँ गाईलाई बहरलाई गोठ तिहार भएको हुनाले यहाँ चाहिँ म पूजा गर्न आएको। तर हामीले चाहिँ गाईलाई चाहिँ होइन जहिले पनि पूजा गर्न पर्ने हो। यत्रो यहाँ गाईहरू सेवा लागेको छन्, हामीले चाहिँ गर्नुपर्ने हो। तर भ्याएको छैन। पहिला त हामी आउँथ्यौँ पनि यहाँ। दाइलाई पनि चिनाएको छ हामीले। दाइलाई पनि पहिल्यैदेखि आएको हामी मातासँग होइन। अनिखेरि हाम्रो परम्परा हो, यो आफ्नो कल्चर हो, हामीले चाहिँ मानिरहेका छौँ। मेरो नाम दिनेश अधिकारी। घर चाहिँ मेरो इलाम हो। म यहीँ बस्छु गौशाला। हजुर, आज चाहिँ विशेष गरी गाईको पूजा त हामीले हिजो गऱ्यौँ होइन। आज चाहिँ गोरुको पूजा गर्ने दिन भएकोले गोरुको पूजा गरियो आज चाहिँ। अब यो चाहिँ हाम्रो एउटा संस्कृति पहिलेदेखि मानिल्याएको होइन। यसका वैज्ञानिक कारणहरू पनि होलान्। अब पहिलेदेखि मानिल्याएको संस्कृतिलाई हामीले परम्परालाई चाहिँ अझ कायम राखेर लानुपर्छ भन्ने लाग्छ होइन। हामी एउटा मान्छे भनेको चेतनशील प्राणी भएकोले गर्दाखेरि अरू चेतना नभएको प्राणीहरूलाई हामीले संरक्षण गर्नुपर्छ, खाना दिनुपर्छ भनेर नै यो आएको होला जस्तो लाग्छ मलाई चाहिँ। दर्शकहरूले हामी पशुपति क्षेत्रको वृद्धाश्रम नजिक रहेको नन्दीशालामा रहेका छौँ, जहाँ चाहिँ सडकमा छोडिएका गाई बाछालाई संरक्षण गरिएको छ। र यहाँ चाहिँ आज
यो गाई र गोरुको पूजा गर्ने दिन अथवा गोवर्धन पूजाको दिन रहेको छ। आजको दिनमा विशेष गरी गोरुको र साथसाथै गोवर्धन पर्वतको पनि पूजा आज गर्ने गरिन्छ र यसपालि चाहिँ तिथि घटपट भएको कारणले गाई तिहार र गोरु तिहार एकै दिन परेको कारणले आजै गाई पूजा र गोरु पूजाको साथसाथै गोवर्धन पर्वतको पूजा पनि आजै गरिएको छ र यसरी यो स्थलमा चाहिँ गाई गोरुको जुन चाहिँ सडकमा चाहिँ भौतारेर दुःख पाएर हिँडिरहेको छ त्यस्ता गाई गोरुलाई चाहिँ संरक्षण गरिएको छ र यहाँ उल्लेख्य सङ्ख्यामा चाहिँ श्रद्धालुहरूले आएर गाई गोरुलाई पूजा गरेर भोजन प्रसाद पनि खुवाउनु भएको छ र यो चाहिँ हाम्रो वैदिक संस्कारको कुनै पनि चाडपर्वहरू छन् तिनीहरू सबै विज्ञान सम्मत रहेका छन्। ती सबै चाहिँ सबै जीवात्माको कल्याणको लागि रहेका छन् र यो प्रकृति पर्यावरणमा सबै चिजको त्यतिकै महत्त्व रहेछ। बुस्नादेखि लिएर पशु पक्षी यो सबैको चाहिँ चौपायाहरूको सबैको चाहिँ उत्तिकै महत्त्व रहेको छ र यस्ता बहुउपयोगी चिजहरूको चाहिँ वनस्पतिहरूको पशु पक्षीहरूको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने एउटा सन्देश दिनको लागि पनि हाम्रा अग्रजहरूले यस्तो खालको परम्परा चाहिँ बसाल्नु भएको चाहिँ भन्न सकिन्छ र शास्त्रमा गाईको एकदमै ठुलो महत्त्व रहिआएको छ र गाई बहुउपयोगी रहेको छ। गाईको जन्मदेखि मृत्युसम्मको मानिसको संस्कारमा गाईको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, उपयोगिता रहेको हुन्छ र कृषि कार्यको लागि पनि गाईको मलमूत्रले अत्यन्तै धेरै नै लाभ दिने गर्दछ र यस्तो बहुउपयोगी गाई पछिल्लो समय एउटा उपेक्षित भएर हिँडिरहेको छ र यो पनि हामी मानवकै कर्तृत्वको कारणले चाहिँ दुःख पाएर सडकमा भौतारिरहेको अवस्था छ र यो एकदमै निन्दनीय कार्य हो र यस्तो कार्यलाई हामी सबैजना मिलेर रोक्नुपर्छ र मानवको धर्म भनेको नै सबैको कल्याण गर्नु हो, सबैलाई चाहिँ संरक्षण गर्नु हो, सबैको कल्याण गर्नु हो र त्यसैले हामीले आफ्नो मानव भएर जन्मिनुको एउटा जुन उद्देश्य लक्ष्य छ, जुन सार्थकता छ त्यो पनि हामीले बिर्सनुहुन्न र हामीले सधैँभरि एउटा अनावश्यक कुराहरूमा चाहिँ हामी जुन लागिरहेका हुन्छौँ, हाम्रो धर्म के हो, कर्तव्य के हो, हाम्रो जीवनको उद्देश्य के हो लगायतका चिन्तन गर्नु पनि मानवको एउटा परम कर्तव्य हो र यसरी जुन यहाँ एक दिनमा आएर सधैँ थुप्रै श्रद्धालुहरूले एक दिनमा आएर चाहिँ यहाँ थुप्रै गाई गोरुहरूलाई खुवाउनु भएको छ, पूजा गर्नुभएको छ, त्यो एकदमै राम्रो कुरा हो। तर यो एक दिन मात्र नभई वर्षभरि नै हामीले विभिन्न आफ्नो पितृको तिथिहरूमा, मृत्यु तिथिहरूमा, श्राद्धका अवसरमा र हाम्रो जन्मदिनमा हाम्रो विभिन्न जुन हामीले मनाउने जुन संस्कारहरू छ त्यसमा चाहिँ हामीले आएर यस्ता पीडित भएको पेटहरूलाई चाहिँ भर्न सकेको खण्डमा हामीले अझ बढी लाभ लिनेछौँ र यहाँलाई चाहिँ यस्तो गाईहरूको संरक्षणको अभियानमा यहाँहरू पनि आएर साथ दिनुहुनेछ। हाम्रो यो धर्म संस्कृतिलाई चाहिँ संस्कारलाई चाहिँ विकास गर्न, यसको चाहिँ प्रवर्धन गर्नको लागि यहाँहरू सधैँ लागि पर्नु भएको छ र अझ अबका दिनमा पनि लागि पर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै आजको लागि सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।